imagecover.com। सरकारले प्रदेश सरकारका लागि प्रत्येक प्रदेशमा 215 जनाका दरले दरबन्दी सिर्जना गरी कर्मचारीलाई खटाएको थियो। तर सरकारले खटाएका सबै कर्मचारीहरू प्रदेशमा पुगेका छैनन्। पर्याप्त कर्मचारी नहुँदा काम गर्न नसकिएको गुनासो समेत आउन थालिसकेको छ। सामान्य प्रशासन मन्त्रालयले लेखा, कानून र परराष्ट्र बाहेकका कर्मचारी प्रदेशमा खटाइसकेको छ। ती तीन निकायले पनि कर्मचारी खटाएका छन्, तर उनीहरू पनि गएका छैनन्। सामान्य प्रशासन मन्त्रालयले खटाएका कर्मचारी मध्ये नै लगभग 500 कर्मचारी अझै पनि सम्बन्धित कार्यालय पुगेका छैनन्। रमना पत्र बुझेर पनि 317 कर्मचारी कार्यालय पुगेका छैनन् भने 84 जना कर्मचारी सरुवाको पत्र बुझ्ने आएका छैनन्। सामान्य प्रशासन मन्त्रालय प्रशासन सुधार महाशाखाका सहसचिव नीता पोखरेल अरियाल कर्मचारीहरू अहिले कार्यालयमा हाजिर गर्न जान थालेको बताउनुहुन्छ। कर्मचारी जान केही ढिला हुनु स्वाभाविक भएको भन्दै करिब 54% कर्मचारी सम्बन्धित कार्यालयमा हाजिर भइसकेको उहाँको भनाइ छ। परराष्ट्र सेवा, कानून न्याय सेवाको र अन्यथा लेखा समूहको सेवाको बाहेकको सामान्य प्रशासन मन्त्रालय खटाएको सङ्ख्या चाहिँ 1002 हो। यसमा चाहिँ हालसम्म हामीले चाहिँ अब व्यक्तिहरूलाई सम्बन्धित व्यक्तिहरूलाई टेलिफोन गरेर जानकारी लिँदा उहाँहरू चाहिँ 54% चाहिँ हाजिरी भयौँ भनेर चाहिँ उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। हामीले चाहिँ सम्बन्धित व्यक्तिहरूलाई नै हाजिरी भएको अवस्था के छ, होइन, कहाँ रमना लिनुभयो कि के छ भनेर त्यो चाहिँ सोध्ने क्रम चाहिँ जारी छ। कर्मचारीहरू यसलाई नै समायोजन ठानी नगएको हुन सक्ने स्थिति छ। कतिपयको पारिवारिक समस्या पनि छ। तर कर्मचारी समायोजनका लागि अझै पनि ओएनएम नसकिएकाले यो अन्तरिम व्यवस्था मात्र भएको सामान्य प्रशासन मन्त्रालयको भनाइ छ। सहसचिव पोखरेल अबको 15 दिनभित्रै सबै प्रदेशमा कर्मचारी पुगिसक्ने बताउनुहुन्छ। समायोजन हुने नै हो कि त्यही प्रदेशमा भने उहाँहरूलाई आशंका चाहिँ छ, तर त्यो चाहिँ होइन। किनभने समायोजन हुनलाई समायोजन ऐन बमोजिम कर्मचारी समायोजन ऐन 2074 बमोजिम नियावली आउँछ। नियावली आएपछि एक महिना चाहिँ हाम्रो त्यो नियावली अनुसार ओएनएम समिति हुन्छ, त्यसले चाहिँ सङ्घका, प्रदेशका र स्थानीयका सङ्गठन संरचनाको अध्ययन गर्छ र त्यहाँ कति दरबन्दी हुन्छन्, के हुन्छन् भनेर अध्ययन गरिसकेपछि र बल्ल समायोजन प्रक्रिया सुरु हुन्छ। उहाँहरूलाई केही कर्मचारीलाई त्यो त्रास पनि भएको भएर हो कि नभएको भन्ने एउटा मेरो चाहिँ शङ्का मात्रै हो। तर त्यो चाहिँ समायोजन होइन, उहाँहरूलाई अहिले अन्तरिम व्यवस्थापन हो। समायोजन क्रममा उहाँहरू अन्यत्र पर्नुहुन्छ, त्यहाँ नै पर्नुहुन्छ भन्ने चाहिँ छैन। पर्याप्त मात्रामा कर्मचारी कार्यालयमा भएनन् भने संघीयताको भावना अनुसार काम हुन सक्दैन। यो सिंहदरबार जहाँको अधिकार संघीयता कार्यान्वयनमा गएसँगै तपाईँ हाम्रो घर आँगनमा आयो भनियो, तर यहाँ बस्ने कर्मचारीहरू अहिले पनि प्रदेश र स्थानीय तहमा जान मानिरहेका छैनन्, जसले गर्दा संविधानमा र कागजमा लेखिएको अधिकारहरू तपाईँ हामीले अझै पनि आफ्नै घर आँगनमा अनुभूत गर्न पाइरहेका छैनौँ। जुन कुरा अहिले बनेका प्रदेश सरकारका मन्त्री र मुख्यमन्त्रीहरूले पनि भनिरहेका छन्, प्रदेश र स्थानीय तहलाई बलियो र सबल बनाउन यहाँ बस्ने कर्मचारीहरूलाई ती निकायहरूमा जान थप उत्प्रेरित गराउनु पर्ने र सरकारले पठाउनै पर्ने अवस्था छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ सरोज अधिकारी, सिंहदरबार, काठमाडौँ। For more news and updates, subscribe, like and follow.